नमस्ते। अहिले संसारमा एउटा बडो अपत्यारिला खालका उथलपुथलहरू, परिवर्तनहरू, ध्रुवीकरणहरू, समीकरणहरूको एउटा क्रमबाट गुज्रिरहेको छ। मैले यहाँहरूसँग पहिले पनि भनेको थिएँ, दुनियाँ लगभग चाहिँ तपाईको 1 वर्ष अगाडि हामीले जस्तो देखिरहेका थियौँ त्यो अवस्थामा छैन र परिस्थिति धेरै उल्टिसकेको छ। जस्तो विश्वको समीकरण र शक्ति सन्तुलन यति ठुलो आकाश पाताल भइसकेको छ कि त्यसको रिजल्ट भोलि देखियो भने हामी चाहिँ अचम्म मान्नुपर्ने स्थिति छ, अथवा चाहिँ सामान्य मान्छेलाई अनौठो लाग्नुपर्ने स्थिति विकास भइसकेको छ। मैले एउटा घटनाक्रम आज विशेष गरिकन एउटा घटनाक्रम उठाउँछु, अलिकति विस्तृत चिरफार गर्दै। अस्ति भर्खरै फ्रान्सका राष्ट्रपति चीनको भ्रमणमा गए। सी जिनपिङसँग उनको 6 महिना चाहिँ तपाईको 6 घण्टासम्म चाहिँ छलफल भयो, वार्ता भयो। अब त्यहाँ उनले केही कुराहरू त्यही पनि उठाएका थिए, जस्तो चीनसँगको व्यापारिक सम्बन्ध आफूहरूले कटौती नगर्ने त्यो इच्छा नभएको, अथवा चीनले युक्रेन द्वन्द्वलाई समाधान गर्नको निम्ति एउटा भूमिका खेल्न सक्छ र खेल्नुपर्छ भन्ने आग्रह गरिएको, रुसलाई मिलाउन शक्ति चीन मात्रै हो भन्ने खालका अनुरोधहरू उनले गरेको धेरै चिज मिडियामा आएको थियो। उनी फर्किसकेपछि त्यहाँबाट फर्किसकेपछि पोलिटिको भन्ने एउटा पत्रिकालाई उनले एउटा अन्तर्वार्ता दिएका छन्। त्यो अन्तर्वार्तामा उनले के भनेका छन् भन्छ भने, युरोप मस्ट रेजिस्ट प्रेसर टु बिकम अमेरिकाज फलोअर्स। हैन, अमेरिकाको पिछलग्गु बन्ने जो दबाब छ त्यसबाट युरोप मुक्त हुनुपर्छ। नम्बर 1 उनले चाहिँ सायद मलाई लाग्छ संसारका सबै मान्छेहरूको निम्ति यो अप्रत्याशित थियो। म्याक्रोनको यो भनाइ अप्रत्याशित थियो। एउटा चाहिँ अमेरिकाको पिछलग्गु हुनबाट बस्नुपर्छ भने उनले भने, अमेरिकाको नाम किटेर। दोस्रो उनले त्यहीसँग जोडेर के भन्यो भन्छ भने, युरोप रणनीतिक रूपमा स्वायत्त बनेर संसारको तेस्रो महाशक्तिका रूपमा उठ्नुपर्छ भन्ने अर्को कुरा अरे। रणनीतिक स्वायत्तता भनेको जस्तो आर्थिक रूपमा अमेरिकाबाट स्वायत्त, सामरिक रूपमा सुरक्षाको कोणबाट अमेरिकाबाट स्वायत्त, आफ्नै खुट्टामा उभिने, अथवा चाहिँ राजनीतिक रूपमा पनि अमेरिकाबाट स्वायत्त। उनको भनाइ थियो युरोप अमेरिकाप्रति निर्भर छ। जबसम्म यो निर्भरता रहन्छ तबसम्म युरोपको विकास हुँदैन। त्यसकारणले युरोप अमेरिकाको पिछलग्गु बन्नबाट जोगिएर रणनीतिक रूपमा स्वायत्त हुनुपर्छ र यो विश्वको तेस्रो महाशक्तिको रूपमा उदाउनुपर्छ। अब म्याक्रोनको यो भनाइ गजबको छ। किन यसलाई चाहिँ अलिकति मैले ऐतिहासिक रूपमा पनि अलिकति चिरफार गर्न कोसिस गर्नेछु। अब यसका पछाडि धेरै कारण छन्। जस्तो कारण के छन् भन्छ भने, म तत्काल यो पछिल्लो अवस्थाका केही कारणबारे भन्छु। यसको एउटा आक्रोश, म्याक्रोनको एउटा आक्रोश कहाँ देखिन्छ तत्कालको राजनीतिको भन्छ भने, सन् 2021 मा जब युक्रेन द्वन्द्व हुनुभन्दा अलिकति अगाडि अमेरिकाले अस्ट्रेलिया र फ्रान्सका बीचमा भएको पनडुब्बीको खरिद सम्बन्धी अस्ट्रेलियाले फ्रान्ससँग गरेको एउटा अरबौंको जो सम्झौता हो त्यो सम्झौता खोसेर आफूले हटपेको थियो, हैन। अब त्यसमा बेलायत पनि संलग्न थियो र अस्ति भर्खरैको समाचार अनुसार त्यो पनडुब्बीको सौदाबाजी अमेरिकाले बेलायतले अहिले भर्खरै गरे, हैन, अस्ट्रेलियासँग गरे। त्यसबाट फ्रान्स एकदमै चिढेको थियो। अब अरबौंको त्यो चाहिँ तपाईको खोसेको छ, जबकि फ्रान्स चाहिँ तपाईको नेटोको सदस्य हो। अब त्यो चिडचिडाहटपन तपाईको म्याक्रोनमा देखिन्छ र उनको चिडचिडाहटपन कतिसम्म तपाईको बढिसकेको छ भन्छ भने, जस्तो युरोपको स्वायत्तताको कुरा र अमेरिकाको पिछलग्गु चाहिँ बन्न नहुने कुरा मात्रै होइन, त्योभन्दा अगाडि बढेर उनले के पनि भनिदिए भन्छ भने, जस्तो ताइवानको जो मुद्दा हो, जो सङ्कट हो नि, त्यसबाट युरोप बिल्कुल अलग हुनुपर्छ। यो हामीसँग सम्बन्धित मुद्दा होइन। नम्बर 1 उनले सिधै चीनलाई समर्थन गरे र उनले भने हामी एक चीनको नीति मानिरहेका छौँ र हामीले त्यही नै नीति मान्ने हो, हैन। दोस्रो कुरा उनले त्यो पनि गरे र तेस्रो उनले के पनि थपे त भन्छ भने, युक्रेनमा हामीले के गर्यौँ त। उनको आशय थियो अमेरिकाले हामीलाई फसायो, हैन। जस्तो युक्रेनमा हामीले के गर्न सक्यौँ त, आफ्नो चाहिँ तपाईको सिमानाको वरिपरि रहेको युक्रेनमा त हामीले केही गर्न सकेनौँ त हामी ताइवानमा किन फस्ने,
हैन, किन यो हाम्रो मामिला होइन। उनले भने यो अमेरिकनहरूको मामिला हो। युक्रेनमा पनि हामी त्यही गल्तीले फस्यौँ, एउटा चाहिँ स्पष्ट सोच बनाउन नसक्दा अब हामीले समाधान गर्नै नसक्ने भयौँ। अब ताइवानमा फस्यौँ भने हामी राम्रोसँग चाहिँ तपाईँको एउटा दलदलमा जाकिन्छौँ। अब यति कुरा चाहिँ तपाईँको माइक्रोनले चाहिँ त्यहाँ गरे। अब यसका पछाडि मैले केही तात्कालिक कारण छन्, जस्तो तात्कालिक एक दुईवटा कारण अरू म भन्छु। एउटा चाहिँ पनडुब्बी सम्बन्धी जो सौदाबाजी थियो त्यो अमेरिकाले खोस्यो र फ्रान्समा खोस्यो। फ्रान्स त्यसै बेला आगो भएको हो। दोस्रो यसमा यो तत्कालको कारण के छ भन्छ भने युक्रेन द्वन्द्वलाई लिएर त्यसको समाधान गर्न रुससँग वार्ता गर्नुपर्छ भन्ने कुरा जर्मनी र फ्रान्सले धेरै पटक कुरो उठाए, तर अमेरिकाले टेरपुच्छ नलाइकन सुनेको नसुने गरिकन त्यो युक्रेनलाई प्रयोग गरेर एउटा विस्फोटक परिस्थिति पैदा गर्यो। यसले गर्दाखेरि उनीहरूमा अनुभूति के भयो भन्छ भने युक्रेन द्वन्द्वमा हाम्रो भूमिका लगभग समाप्त भइसकेको छ र अमेरिकाले हामीलाई फसाइसकेको छ भन्नेमा पुगे हैन। जस्तो हाम्रो आवाज अमेरिकाले सुनेन, अलिकति रुससँग पनि सन्तुलन मिलाएर रुसको अस्तित्वलाई उसको चिन्तालाई सम्बोधन गरेर युक्रेन द्वन्द्व चाहिँ तपाईँको समाधान गर्नुपर्छ भन्ने यिनीहरूको भनाइ थियो। र म्याक्रोनले त उही बेला अलि पहिले पनि के भनेका थिए भन्छ भने रुसको सुरक्षा बारेमा हामीले पनि सोच्नुपर्छ र रुस एउटा महान तपाईको सभ्यता भएको एउटा महान शक्ति राष्ट्र हो। यो कुरा इन्कार गरेर चाहिँ हामीले युरोपमा शान्ति स्थापना गर्न सक्दैनौँ। अनि यो कुरा पनि उनले भनेका थिए र वार्ता पनि धेरै पटक गरे, फोनमा पनि धेरै पटक कुरा गरे, अमेरिकाले सुनेन। दोस्रो कारण र तेस्रो कारण यिनको चाहिँ तपाईँको लडाइँ अमेरिकासँग कहाँ चर्क्यो भन्छ भने रुससँग सम्बन्ध बिगारेपछि जो ऊर्जा सङ्कट सुरु भयो रुसमा, त्यसको आपूर्ति गर्ने भनेर अमेरिकाले तेल र ग्यास सप्लाई गर्यो, तर रुसले दिएको मूल्यभन्दा 4 गुणा बढी मूल्यमा रुस युरोपमा अहिले जो मन्दी र सङ्कट सुरु भएको छ आर्थिक मुद्रास्फीति, त्यसको एउटा मुख्य कारण चाहिँ अमेरिकाले लुटिरहेको चाहिँ तपाईँको त्यसको तेल र ग्यासको मूल्य हो। अब त्यसलाई उनीहरूले एउटा डकैतीको आरोप, ठगीको आरोप लगाए खुला रूपमा, जर्मनी र फ्रान्सले लगाए र अमेरिकाले यो बन्द गर्नुपर्छ भने। त्यो मात्र होइन, त्यसमा दक्षिण कोरिया पनि थपियो। मैले यहाँहरूलाई पहिले भनिसकेको छु, दक्षिण कोरिया पनि थपियो र दक्षिण कोरियाले त्यो बेला के भन्यो भन्छ भने युरोप र हामी मिलेर हैन अमेरिकाको जो डकैती हो यसको सामना गर्नुपर्छ भन्ने कुरा दक्षिण कोरियाले मुखै खोलेर बोल्यो। खैर यिनी थिए युक्रेन द्वन्द्वपछिका कारणहरू अथवा यसको सेरोफेरोमा जोडिएका कारणहरू, जसले चाहिँ तपाईँको अमेरिका र युरोपको बिचमा दूरी बढाइरहेको छ। र अमेरिकाको रणनीति हमेसा के छ भन्छ भने युरोपलाई एउटा द्वन्द्वमा फसाइदिने, रुससँग द्वन्द्वमा फसाइदिने अथवा चाहिँ सम्बन्धलाई शत्रुतापूर्ण बनाइदिने, ताकि सिङ्गो युरोप सधैँभरि अमेरिकाको चाहिँ तपाईँको खुट्टामा परिराखोस्, आत्मनिर्भर बन्न नसकोस् र बाँच्नुको निम्ति हैन अमेरिकाको खुट्टा ढोग्नु पर्ने अवस्था आइराखोस्। त्यो रणनीतिमा अमेरिका लागेको छ र त्यसको निम्ति त्यसले बेलायतलाई प्रयोग गरिरहेको छ र अरू चाहिँ त्यस्तो ठुलो भूमिका नभएका केही देशहरू यसमा मरिमेटेर लागेका छन्। जस्तो पोल्यान्ड भयो, विशेष गरिकन 4वटा देशहरू र 3टा बाल्टिक देशहरू, लिथुआनिया, लाटभिया र इस्टोनिया, 3टा देश र युक्रेन बडो नाङ्गो रूपमा जर्मनीका विरुद्ध, फ्रान्सका विरुद्ध, रुसका मात्रै होइन अमेरिकाको पक्षमा खुलेआम लागिरहेका छन्, उनलाई प्रयोग गरिरहेको अवस्था छ। यो सबै युरोपियनहरूले बुझिरहेका छन्। म अलिकति चाहिँ फ्रान्सको चाहिँ तपाईँको यो जो पोजिसन हो, अब यो पोजिसन जो म्याक्रोनले जे बोले नि अहिले, अब यसका पछाडि यससँग जोडिएको इतिहासको अलिकति मैले चर्चा गर्छु। अब म्याक्रोनको जो अहिले बोली के आयो भन्छ भने लगभग अब चाहिँ तपाईँको बाँकी युद्धमा अमेरिकासँग त उनी उत्रिसके, फ्रान्स उत्रिसक्यो, फ्रान्समा ठुलो जनमत त्यसको पक्षमा पनि छ हैन। र म्याक्रोनसँग बडो सानो मतले हारेकी लिपेङ जो प्रतिपक्षी छिन्, उनीसँग रहेको झन्डै आधा जनमत, त्यो जनमत भनेको के हो भन्छ भने नेटोमा रहनुहुन्न भन्ने जनमत हो, नेटो विरोधी जनमत हो। त्यो जनमत तपाईँको आधाभन्दा बढी छ हैन, आधाभन्दा बढी छ फ्रान्समा, त्यसले पनि दबाब दिइरहेको छ। तर मुख्य कुरा कहाँ जोडिएको छ भन्छ भने फ्रान्समा जो चाहिँ तपाईँको 60को दशकमा फ्रान्सको प्रधानमन्त्री र राष्ट्रपति भए जनरल चार्ल्स डे गाल, उनी दोस्रो विश्वयुद्ध लडेका चाहिँ जनरल पनि हुन्, पछि फ्रान्सको राष्ट्रपति भए
उनको उनको चाहिँ इतिहासतिर म जोड्न चाहन्छु अहिलेको फ्रान्सलाई। यद्यपि फ्रान्स चाहिँ नेटोको संस्थापक सदस्य हो, दोस्रो विश्वयुद्धको विजेता मध्येको एक, नेटोको संस्थापक सदस्य र चौथो परमाणु हतियार सम्पन्न देश, जस्तो अमेरिका, रुस, अनि चाहिँ त्यसपछि चाहिँ अर्को कुन देश, सायद बेलायत हो, त्यसपछिको चौथो देश चाहिँ तपाईँको फ्रान्स हो, चौथो परमाणु सम्पन्न देश। अब मैले चार्ल्स डेगालको कुरो किन उठाएँ भन्छ भने उनलाई नबुझिकन फ्रान्सको अहिलेको जो मुभ भइरहेछ नि यसलाई बुझ्न सकिँदैन। चार्ल्स डेगाल 1959 देखि 69सम्म फ्रान्सका राष्ट्रपति भएका थिए र फिफ्थ रिपब्लिक भन्छ। अब उनको त्यहाँको संविधानलाई फिफ्थ रिपब्लिक, पाँचौँ रिपब्लिक भन्छ। पहिलो, दोस्रो, तेस्रो, चौथो अगाडि थिए, माने 5 पटक मूलतः संविधान 5 पटक बने हैन, आधारभूत रूपमा परिवर्तन गरिकन 5 पटक बने। यिनी पाँचौँ रिपब्लिकका चाहिँ जन्मदाता पहलकर्ता हुन् र चार्ल्स डेगालकै पालामा फिफ्थ रिपब्लिक संविधान चाहिँ तपाईको लागू भएको हो फ्रान्समा। अब यो फ्रान्ससँग अमेरिका र बेलायतको साह्रै पुरानो दुश्मनी छ र बेलायतसँग त अहिले पनि छ, सधैँभरि छ। अमेरिकासँग चाहिँ तपाईको 18औं शताब्दीको अन्त्यदेखिको दुश्मनी हो। दुश्मनी के हो भन्छ भने जस्तो अमेरिकी महादेशमा प्रभुत्वको निम्ति अमेरिका र फ्रान्सको बिचमा ठुलो लडाईँ भएको थियो। त्यो बेला अमेरिका स्वतन्त्र भइसकेपछि, बेलायतबाट स्वतन्त्र भइसकेपछि पनि क्यारिबियन क्षेत्र अथवा क्यारिबियन मध्य अमेरिका भनौँ न, मध्य अमेरिकाभित्र घनघोर लडाईँ भयो। मध्य अमेरिका, त्यसपछि अमेरिकी तट, जस्तो चाहिँ पश्चिमी तटका केही क्षेत्रहरू, दक्षिणी तटका केही क्षेत्रहरू, मेक्सिको वरिपरि फ्रान्स र अमेरिका बिचको ठुलो युद्ध भएको थियो। युद्ध त्योभन्दा अगाडि पनि भएका थिए। त्यो अन्तिम युद्ध हो। सायद मलाई लाग्छ 1798 मा त्यो युद्ध टुङ्गियो, फ्रान्सले हार्यो। हारिसकेपछि त्यहाँबाट फ्रान्स निस्किएको हो। अब यो चाहिँ तपाईको इतिहास छ। अब 1965 मा के भयो भन्छ भने के अरे त्योभन्दा अगाडि चार्ल्स डेगाल चाहिँ तपाईको राष्ट्रपति भइसकेपछि 1965 मा सिटो भनेको एउटा संगठन थियो, यो दक्षिण पूर्व एसियाको संगठन नेटो, त्यसलाई चाहिँ नेटोको एसियाली शाखा भन्थे हैन। त्यहाँबाट निस्क्यो फ्रान्स। त्यो चाहिँ तपाईको सोभियत सङ्घ र चीनका विरुद्धमा अमेरिकाले बनाएको थियो। चीनमा चाहिँ तपाईको कम्युनिस्ट क्रान्ति भएपछि विशेष गरिकन त्यसलाई लक्षित गरेर सिटो नामको एउटा सैन्य सङ्गठन बनाएको थियो। फ्रान्स 1965 मा त्यहाँबाट निस्क्यो र 1966 देखि नेटोको जो केन्द्रीय मिलिटरी कमान्ड स्ट्रक्चर, मिलिटरी कमान्ड स्ट्रक्चर अथवा सिङ्गो नेटोलाई कमान्ड गर्ने, सञ्चालन गर्ने एउटा बडी हुन्छ, त्यो बडीबाट बाहिर निस्क्यो 1966 मा चार्ल्स डेगालका पालामा। चार्ल्स डेगालले एउटा नारा लगाए, फ्रान्स स्वतन्त्र हुनुपर्छ, फ्रान्सले आफ्नो खुट्टामा टेक्नुपर्छ र यसको विदेश नीति, सुरक्षा नीति सबै चिज आफ्नै हुनुपर्छ भन्ने कुरा अगाडि बढाए र नेटोबाट लगभग अलग भए हैन। सदस्यता परित्याग गरे होइन, तर 1966 देखि नेटोको कमान्ड चाहिँ तपाईको स्ट्रक्चर अथवा कमान्ड चाहिँ जो कमिटी हो नि, कमान्ड गर्ने कमिटी, त्यो कमिटीबाट फ्रान्स चाहिँ अलग भयो। 66 बाट अलग भएको फ्रान्स 2009 मा, यो भर्खरै हैन, तपाईको 12-13 वर्ष अगाडि 2009 मा मात्रै फेरि त्यो कमान्ड स्ट्रक्चरमा बसेको फ्रान्स। झन्डै कति भन्छ भने 50 वर्षको अन्तर छ। झन्डै 50 वर्षपछि फ्रान्स चाहिँ नेटोमा सक्रिय हुन थालेको। त्यो पनि कस्तो परिस्थितिमा, त्यो पनि दबाब हो, एउटा अमेरिकाको दबाब र धम्की नै हो, उसको इच्छा भन्दा पनि। किन 91 मा सोभियत सङ्घको विघटन भइसकेपछि एउटा संसार चाहिँ एक ध्रुवीय भएर गयो, अमेरिकाको अत्याचार सुरु भयो, त्यसको प्रतिरोध गर्ने कुनै पनि शक्ति रहेन। अब त्यस्तो परिस्थितिमा अमेरिकाले जुन दबाब दिन्थ्यो त्यो दबाबलाई थेक्न सक्ने अवस्थामा फ्रान्स रहेन र त्यो नहुँदाखेरि तपाईको 9 मा गएर फेरि नेटोको कमान्ड चाहिँ तपाईको स्ट्रक्चरमा बस्न थाल्यो 50 वर्षपछि। अब फ्रान्स अहिले मैले के बुझ्छु भन्छ भने जस्तो म्याक्रोनको जो अभिव्यक्ति आयो, त्यो अभिव्यक्तिले फ्रान्स अब चार्ल्स डेगालको बाटोमा गयो भन्ने कुरा बुझिन्छ हैन। जस्तो चार्ल्स डेगालले ठ्याक्कै यही कुरा उठाथे हैन, जस्तो स्वाधीनता, स्वतन्त्रता, स्वावलम्बन हरेक क्षेत्रमा हैन, जस्तो आर्थिक क्षेत्रमा, राजनीतिक क्षेत्रमा र सुरक्षाको क्षेत्रमा
हामी आफ्नो खुट्टामा उभिनुपर्छ। किन फ्रान्स भनेको साह्रै मलाई लाग्छ तपाईँको युरोपमा सबभन्दा पुरानो इतिहास भएका देशहरूमा जस्तो पुरानो सभ्यता भएको एउटा देश चाहिँ तपाईँको फ्रान्स हो, एउटा देश चाहिँ तपाईँको इटाली हो हैन। इटाली र फ्रान्स साह्रै पुरानो सभ्यता भएका देशहरू हुन्। त्यसकारणले फ्रान्सको आफ्नोपन पनि छ हैन, हजारौँ वर्षदेखि आफ्नोपन पनि छ। त्यो आफ्नोपनको कारणले अमेरिकासँग चाहिँ पटक पटक त्यसको चाहिँ तपाईँको टकराउ देखिन्छ हैन। किन अमेरिकाले त्यो उसको आफ्नोपनलाई दबाएर गुलाम बनाउन चाहन्छ अथवा त्यसलाई मार्न चाहन्छ। त्यो गर्दाखेरि त्यहाँ चाहिँ फ्रान्ससँग बारम्बार टकराउहरू देखा पर्छ। त्यो अहिले युक्रेन द्वन्द्वको नाममा विस्फोट भयो र उनले के अनुभूति गरे भन्छ भने अमेरिकाले जस्तो रुससँग पनि हाम्रो सम्बन्ध सिद्ध्याउने भयो हैन, उसको जोड त चीनसँग पनि सिद्ध्याइदिने। जस्तो अब युरोपियनहरूलाई अहिले समस्या के छ भन्छ भने प्राकृतिक स्रोत साधन सबै रुसमाथि निर्भर, युरोप जम्मै रुसमाथि निर्भर। जस्तो ग्यास तेल मात्रै होइन कि जस्तो धातु उद्योग पनि सबै युरोपमाथि निर्भर हो, युरोपको उद्योग हैन। उद्योग जस्तो तपाईँको हिरा भयो, सुन भयो, अथवा चाहिँ चाँदी भयो, अथवा चाहिँ तपाईँको ताँबा आदि इत्यादि धातु पनि रुसमाथि निर्भर। र अब बजारको कुरा गर्ने हो, म्यानुफ्याक्चरिङ र औद्योगिक उत्पादनको कुरा गर्ने हो भने तपाईँको चीनमाथि निर्भर। अहिले पनि युरोपियन युनियन चीनको सबभन्दा ठुलो व्यापारिक साझेदार हो। संसारको सबैभन्दा ठुलो व्यापारिक साझेदार युरोप हो र दोस्रो अमेरिका। अब अमेरिकाले रुससँग सम्बन्ध त सिद्ध्यायो हैन, सिद्ध्यायो। अब चीनसँग पनि यो गराइदियो भने युरोज बाँच्न सक्ने कुनै पनि आधार छैन, कुनै पनि आधार छैन। किन स्रोत साधनमा युरोपमा धेरै गरिब छ, स्रोत साधनमा युरोप धेरै गरिब छ, प्राकृतिक स्रोत साधन छैनन्। र अर्थतन्त्र हेर्ने हो भने जस्तो यो पछिल्लो आँकडा हेर्दा के देखिन्छ भन्छ भने अमेरिका र युरोपको अर्थतन्त्र मोटामोटी 16 डोरो मिलाउँदाखेरि झन्नै 75% अर्थतन्त्र सेवामा आधारित छ हैन। उत्पादनबाट उनीहरू एकदमै बाहिर गइसकेका छन्। जस्तो कृषि र औद्योगिक दुई खालको जो उत्पादन छ त्यो उत्पादनबाट उनीहरू एकदमै बाहिर गइसकेका छन्, जसले गर्दाखेरि त्यो बजारमा लग्ने चिज नै उनीहरूसँग छैन हैन। उनीहरू सर्भिस इकोनोमीमा गए र अब त्यो उत्पादन कोसँग छ भन्छ भने उत्पादन चीनसँग छ अथवा चाहिँ यो विकास भइरहेका अरू देशसँग छ। जस्तो इन्डियासँग छ उत्पादन, ब्राजिलसँग छ, चीनसँग छ। अब यो उत्पादन भएका देशहरूसँग पनि सम्बन्ध बिग्रिनु भने युरोप चाहिँ डुब्यो हैन। युरोप एउटा बन्जर जमिनमा परिणत हुन्छ। यो अमेरिकाले त्यो बनाउन खोजिरहेको छ भन्ने कुरा यिनीहरूले एकदमै राम्रोसँग बुझेका छन्। र म्याक्रोनको अभिव्यक्ति एक खालको विद्रोह हो, एकदम एक खालको विद्रोह हो। उनले चाहिँ त मैले भने नि पोलिटिकोलाई त्यो अन्तर्वार्ता दिइसकेपछि केही दिनपछि 2-4 दिनपछि सायद उनी चाहिँ ब्रसेल्स कतातिर गएका छन्। त्यहाँको एउटा अन्तर्वार्ता आएको छ। त्यहाँ उनले त्यसलाई अझ जोड दिएर उनले के भने भन्छ भने हामी अमेरिकाका दास होइनौँ, हामी कसैका कारिन्दा होइनौँ, हामी कसैका दास होइनौँ, हामी सहयात्री हो हैन, पार्टनर हो, हामी दास बन्न चाहिँ सक्दैनौँ हैन। अझ जबरजस्त ढङ्गले त्यो उनको त्यो अभिव्यक्तिले फ्रान्सले अमेरिका विरुद्धमा विद्रोह सुरु गर्यो भन्ने कुरा चाहिँ स्पष्ट भयो। अब जब फ्रान्स चाहिँ तपाईको रहेन भने, फ्रान्स चाहिँ तपाईको जस्तो नेटोमा रहेन, अब यसले बिस्तारै नेटोबाट बाहिरिनु पर्ने ठाउँमा नै फ्रान्सलाई पुर्याउँछ। मलाई लाग्छ त्यही वातावरण बनाउनको निम्ति फ्रान्सका राष्ट्रपति यति खुला रूपमा बोलिरहेका छन् र यसका पछाडि सायद चिनियाहरूसँग कुनै अर्को आन्तरिक जो बाहिर आएन त्यस्तो कुनै समझदारी पनि भयो जस्तो बुझ्छु मैले। किन भन्छ भने उनको अभिव्यक्ति यस्तो ढुक्कसँग निर्भीकतापूर्वक चाहिँ अमेरिका विरुद्ध आएको छ। त्यो हेर्दाखेरि दीर्घकालीन रूपमा हैन, एउटा व्यापारिक पार्टनरको रूपमा, एउटा आर्थिक पार्टनरको रूपमा अथवा चाहिँ विश्वमा शान्ति चाहिँ तपाईको पुनर्स्थापना गर्ने विभिन्न कोणबाट एउटा लङ टर्म चाहिँ साझेदारी गर्ने, त्यो साझेदारको रूपमा फ्रान्स र चाहिँ चीनसँगै जाने कुनै त्यस्तो समझदारी नभइकन म्याक्रोन नितान्त चाहिँ आफूले मात्रै यो कुरा बोले भनेर चाहिँ पत्याउन गाह्रो छ। किन भन्छ भने त्यसबाट आउने जोखिम मोल्नुपर्छ भोलि हैन। एक्लै बोल्दाखेरि त्यसबाट आउने जोखिम मोल्नुपर्छ र त्यो जोखिम मोल्नको निम्ति एक्लै फ्रान्स अहिले सक्षम छैन। अब यसमा मैले चीन मात्रै होइन, अप्रत्यक्ष रूपमा नदेखिने गरी अथवा चीन मार्फत
हैन। रसियनहरूसँग पनि त्यो समझदारी भए जस्तो बुझिन्छ म्याक्रोनको अभिव्यक्ति हेर्दाखेरि। किन भन्छ भने भोलि हामी यसरी जाने, अमेरिकाले विश्व भाँड्यो हैन, सारा युद्ध र चाहिँ द्वन्द्वको स्रोत अमेरिका हो, यसलाई किनारा नलागिकन कसैका बीचमा मेलमिलाप पनि हुँदैन भन्ने सायद यिनको बीचमा प्रत्यक्ष अप्रत्यक्ष कुनै सहमति भइकन मात्रै म्याक्रोन त्यो बोलेका छन्। मैले अन्त्यमा अब यसमा जोड दिन के चाहन्छु भन्छ भने युरोपमा एउटा अर्को पोल खडा भयो हैन। अब चाहिँ फ्रान्सको वरिपरि एउटा ध्रुवीकरण युरोपमा सुरु भयो। त्यो कहाँ देखिन्छ भन्छ भने अस्ति भर्खरै तपाईको 2 दिन अगाडि, आज चाहिँ तपाईको के रे 13 चाहिँ अप्रिल भयो, 2 दिन अगाडि स्विडेनका पूर्व राष्ट्रपति हैन, जो स्विडेन अहिले नेटोको सदस्यताको आवेदन दिइरहेछ, त्यो स्विडेनका पूर्व राष्ट्रपतिले के भनेका छन् भन्छ भने अब म्याक्रोनको भनाइलाई समर्थन गर्दै एक चीन नीतिप्रति चाहिँ युरोप इमानदार रहनुपर्छ, चीनसँग सम्बन्ध बिगार्न हुँदैन हैन। अब संसार बहुध्रुवितामा गइरहेछ, हामी त्यसमा अभ्यस्त हुनुपर्छ र चीनसँगको सम्बन्धलाई हामीले सुदृढ गर्नुपर्छ भनेर स्विडेनका पूर्व राष्ट्रपति बोले अस्ति 2 दिन अगाडि। यसले चाहिँ युरोपमा एउटा ठुलो ध्रुवीकरण भइरहेको बुझिन्छ र मलाई के अनुमान पनि चाहिँ तपाईको गर्न मन लाग्छ भन्छ भने म्याक्रोनको यो अभिव्यक्ति का पछाडि जर्मनी पनि जोडिएको हुन सक्छ। यद्यपि प्रमाणिक रूपमा म भन्न सक्दैन, किन भन्छ भने EU भनेको मुख्यतः 3टा देश हो। युरोपियन युनियन भने जस्तो बेलायत निस्किसक्यो अब EUलाई कमजोर बनाउनको निम्ति। अब EU भनेको मैले बुझ्ने मोटामोटी 3टा देश हो, मूलभूत रूपमा फ्रान्स र जर्मनी र त्यसपछि इटाली। EU भनेको 3टा देश हो। अब यो 3टा देश नरहे चाहिँ EU को कुनै पनि अर्थ हुँदैन। अब जर्मनी र फ्रान्स चाहिँ एउटै ठाउँमा छन् भन्ने मलाई लाग्छ। इटालीको कुरा गर्ने हो भने त जस्तो इटालीको जनमत र अहिले बनेको सरकार त इटाली नेटोमा पनि रहनु हुँदैन, इटाली EU भित्र पनि बस्नु हुँदैन, अथवा सिङ्गो युरोपलाई एकीकरण गर्ने EU को जो नारा छ त्यो नारा अन्तर्गत जानु हुँदैन भन्ने मत राख्ने दलहरूको अहिले सरकार बनेको छ इटालीमा। यसले गर्दाखेरि पश्चिमी जगतमा एउटा ठुलो भुइँचालो, एउटा ठुलो उथलपुथल चाहिँ आइसकेको देखिन्छ र चार्ल्स डेगालको बाटोमा जब फ्रान्स अगाडि बढ्यो हैन, यसले अब नेटोमा विभाजन अवश्यम्भावी देखिन्छ। सायद मलाई लाग्छ यही कारणले होला अमेरिकनहरू दिन प्रतिदिन कमजोर, जस्तो युक्रेनको मामिलामा त्यसमा पनि अहिले चाहिँ अमेरिकाको एउटा जासुसी, अमेरिकाको जासुसी संयन्त्रले जो चाहिँ गरेको चाहिँ एउटा चाहिँ सुराकी अथवा एउटा रिपोर्ट जो अब त्यो जो बाहिर सार्वजनिक भयो त्यसले चाहिँ अर्को ठुलो जो द्वन्द्व खडा गरेको छ अमेरिकालाई चाहिँ तपाईको जापानसँग, कोरियासँग, युरोपसँग अथवा चाहिँ त्यही युक्रेनी शासकहरूसँग सबै छताछुल्लो भइरहेको छ। अमेरिका एकदमै अलग थलग परिसकेको छ। सायद यही परिस्थिति हेरिकन फ्रान्सले आक्रमण सुरु गरेको छ। यो दुनियाँका लागि साह्रै सकारात्मक परिघटना हो र मैले पहिले भनेको थिएँ त्यसलाई चाहिँ फेरि आज जोडेर यो टुङ्ग्याउन चाहन्छु। यदि अब तेस्रो विशुद्धबाट जोगिने हो भने, तेस्रो विशुद्ध भनेको सबैको सर्वनाश हो हैन, तेस्रो विशुद्ध भनेको परमाणु युद्ध हो। परमाणु युद्ध भनेको अब यो पृथ्वी समाप्त हुने हो, यहाँको जीव जगत चाहिँ समाप्त हुने कुरा हो। अब त्यसबाट जोगिने एउटै उपाय छ, हामी त्यसबाट बच्न अब सक्दैनौँ, तर एउटै उपाय के छ भन्छ भने यदि अमेरिकासँग युरोपियनहरू अलग भए र नेटो टुक्रियो भने विशुद्ध टर्छ। किन? अमेरिका खस्कोतो शक्ति, कमजोर भइसकेको शक्ति, अमेरिकाले एक्लै केही पनि गर्न सक्दैन, त्यो अरूलाई प्रयोग गरिरहेछ। जस्तो युक्रेनमा पनि जति प्रयोग गरी युरोपियनहरूलाई गर्यो र युरोपियनहरू अलग भइदिए भने विशुद्ध टर्छ हैन। अमेरिकाले एक्लै सक्दैन, अमेरिकाले त एक्लै चीनसँग मात्रै पनि सक्दैन, अब त्यो स्पष्ट भइसकेको छ, रुससँग त छोडौँ। त्यसकारणले अमेरिका आफै पछि हट्छ हैन, जोगिने बाटो त्यति हो। सायद त्यो युरोपियनहरूले बुझ्दै गए यसलाई साथ नदिने हो भने यो आफै ठाउँमा बस्छ भन्ने पनि बुझ्दै गए। यो विश्वको निम्ति राम्रो परिघटना हो र यसबाट हामीले सिक्ने पाठ के हो, हाम्रो देशको हकमा के हुन्छ भने यहाँ पनि जस्तो अमेरिका जस्तै नेपालमा पनि विगत चाहिँ 15 वर्ष यता जो छाडा दलाल तत्त्व बेलगाम चाहिँ तपाईको एउटा अपराधी, लगाम नभएको जो अपराधीहरूको जत्थाले देश भाँड्यो, लुट्यो, खायो, डकैती गर्यो हैन, जो दण्डहीनता र अराजकता फैलायो, यसलाई चाहिँ ठेगान लगाउने समय आइसकेको छ। अमेरिका जसरी ठेगान लाग्दैछ
निश्चित रूपमा यिनीहरू पनि लाग्नेछन् र यिनमाथि कसरी चाहिँ तपाईँको मार हान्ने यो सोचतिर नेपाली जाने हो भने यो विश्वभरि जुन एउटा प्रवृत्ति विकास भएको छ त्यसले नेपालमा एउटा चाहिँ गुणात्मक रूपमा समाधान दिने सम्भावना एकदम प्रबल भएको छ। हामीले सबैले त्यो दिशातिर पहल गरौँ र फ्रान्सको जो कदम छ त्यसलाई चाहिँ हार्दिकतापूर्वक हामी स्वागत पनि गर्नुपर्छ, हामी सम्मान पनि गर्नुपर्छ र अबको संसार अमेरिका बेगरको संसार भन्नुपर्छ। किन अमेरिका युद्धको प्रायोजक हो, युद्धको जननी हो, हिंसाको जननी हो हैन। जहाँ हिंसा र चाहिँ तपाईँको हत्या छैन त्यहाँ अमेरिकाको अस्तित्व छैन हैन। अमेरिका त्यस्तो संस्कारबाट आएको चाहिँ तपाईँको देश हो। त्यसकारणले विश्वको रूपमा रहने हो भने अमेरिकाको अन्त्य एकदमै जरुरी छ र त्यो लक्षण एकदमै सुरु भयो, बाहिर आउनु सुरु भयो हैन। त्यसकै खेमाभित्रबाट सुरु भयो। यो सकारात्मक परिघटना हो र यसलाई मैले एउटा युगान्तकारी कदम, म्याक्रोनको जो अभिव्यक्ति छ यसलाई युगान्तकारी आवाजका रूपमा चाहिँ मैले सम्मान गर्दछु।